Hello, good evening, students. Good evening, sir. Okay. This is the survey ko introduction. This is the survey ko principle. So, what is the survey ko principle? Duita cha. Surveying is based on two principles. One is locating a point by taking measurement from two control points, and the other is working from whole to part. यसको बारेमा हिजो छलफल गरिसक्यौँ हामीले, यो सकिसक्यो होइन? यसको बारेमा हामीले हिजो डिस्कस गरिसक्यौँ, सर्वेको प्रिन्सिपलको बारेमा. बाँकी छ र यसको सकियो जस्तो लाग्छ मलाई, प्रिन्सिपलको बारेमा छलफल गरिसक्यौँ हामीले होइन? ओके, अब हामी प्राइमेरी डिभिजन अफ सर्वेङ, सर्वेको विभिन्न क्लासिफिकेसन छ, सर्वेलाई विभिन्न तरिकाले क्लासिफाई गरिन्छ. एउटा प्राइमरी क्लासिफिकेसन र अर्को सेकेन्डरी क्लासिफिकेसन. प्राइमरी क्लासिफिकेसन अन्तर्गत दुईटा ब्रान्च अथवा यसले के भनिन्छ, ब्रोडली सर्भिङ इज डिभाइडेड इन्टु टू क्लासेस, टू क्याटेगोरिज. वान इज प्लेन सर्भिङ एन्ड द अदर इज जियोडेटिक सर्भिङ. प्लेन सर्भिङ भनेको के हो, जियोडेटिक सर्भिङ भनेको के हो त भन्दा, यदि हामीले सर्वे गर्दाखेरि पृथ्वीको कर्भेचरलाई कन्सिडर गरेनौँ भने त्यो प्लेन सर्भिङ हुन्छ. पृथ्वीको कर्भेचर भन्नाले पृथ्वी, त्यो त पृथ्वीको सर्फेस त कर्भ छ, कुनै पनि दुईटा पोइन्टलाई जोड्ने लाइन कर्भड लाइन हुन्छ पृथ्वीको सर्फेसलाई एक्चुअली हेर्ने हो भनेदेखि. तर सानसानो एरियामा सर्वे गर्दाखेरि के हुन्छ भने, कुनै पनि दुईटा पोइन्टलाई जोड्ने लाइन कर्व्ड लाइन भए तापनि द्याट कर्व्ड लाइन इज अलमोस्ट इक्वल टु स्ट्रेट लाइन. किनभने कम्पेयर टु द लार्ज कर्व्ड लाइन र स्ट्रेट लाइन अलमोस्ट इक्वल हुन्छ. त्यो जुन कर्व्ड लाइनले गर्दाखेरि अलिकति लेन्थ बढी हुन्छ, त्यो चाहिँ इग्नोर गरिन्छ. त्यस कारणले प्लेन सर्वेमा मेन कुरा चाहिँ के हो त भनेदेखि, यसमा कर्भेचर अफ द अर्थलाई इग्नोर गरिन्छ अथवा नेग्लेक्ट गरिन्छ. लाइन जोइनिङ एनी टू पोइन्ट्स इज कन्सिडर टु बी अ स्ट्रेट लाइन. यदि हामीले कर्भेचरलाई कन्सिडर गरेनौँ भनेदेखि कुनै पनि दुईटा लाइन, दुईटा पोइन्टलाई जोड्ने लाइन त स्ट्रेट लाइन हुन्छ, र ट्राइङ्गल जुन फर्म हुन्छ प्लेन सर्वेमा, त्यो ट्राइङ्गल चाहिँ के हुन्छ त, स्ट्रेट लाइनको ट्राइङ्गल हुन्छ, एउटा ट्रिगोनोमेट्रिक ट्राइङ्गल हुन्छ, स्ट्रेट लाइनले बनाएको ट्राइङ्गल हुन्छ. किनभनेदेखि तिनवटा साइड नै सबै स्ट्रेट लाइन कन्सिडर गरिसकेपछि त प्लेन ट्राइङ्गल हुन्छ. अनि त्यसपछि यो सर्वे चाहिँ रोडको सर्वे गर्दाखेरि, नहरको सर्वे गर्दाखेरि, साना साना फार्म्सहरूको अथवा ठुला ठुला फार्म्सहरूको सर्वे गर्दाखेरि प्लेन सर्वे गरिन्छ. यसमा सानो एरियामा गर्ने भन्नाले 260 स्क्वायर किलोमिटरभन्दा सानोको सानो एरिया छ भनेदेखि प्लेन सर्वे गरिन्छ. यो सर्वे गर्दाखेरि हाइली सफिस्टिकेटेड इन्स्ट्रुमेन्ट्सहरूको प्रयोग गरिँदैन, सामान्य किसिमका इन्स्ट्रुमेन्टहरूबाट सर्वे गरिन्छ भने यो चाहिँ प्लेन सर्वे भयो. अर्कोतर्फ जियोडेटिक सर्वे भन्नाले चाहिँ ठुलो एरियामा गर्नु परेको छ सर्वे, एकदम हाई एक्युरेसी सर्वे गर्नु पर्छ भनेदेखि पृथ्वीको कर्भेचरलाई गरिन्छ. पृथ्वीको कर्भेचर गरिन्छ भन्दाखेरि लाइनहरूको मेजरमेन्ट गरिसकेपछि विथ द हेल्प अफ सम म्याथमेटिकल फर्मुला, विथ द हेल्प अफ सम म्याथमेटिकल टुल्स, यसलाई करेक्सन गरिन्छ. स्ट्रेट लाइनको जुन डिस्टेन्स आउँछ त्यसलाई करेक्सन गर्ने सर्टेन म्याथमेटिकल फर्मुला हुन्छ, र त्यो फर्मुलाको सहयोगले हामीले चाहिँ कर्भेचरलाई करेक्सन गरिन्छ. यसरी चाहिँ अर्थको कर्भेचरलाई कन्सिडर गरिन्छ. यदि 260 स्क्वायर किलोमिटरभन्दा ठुलो एरियामा सर्वे गर्नु पऱ्यो भनेदेखि प्लेन सर्वेबाट मात्रै गर्दाखेरि धेरै हिरर आउँछ, त्यस कारणले जियोडेटिक सर्वे गरिन्छ. र यदि हामीले चाहिँ जियोडेटिक सर्वे गर्नु छ भनेदेखि कुनै पोइन्टहरू एकदम प्रिसाइजली लोकेट गर्नु पऱ्यो, हाई एक्युरेसीमा कुनै पोइन्टहरू लोकेट गर्नु पऱ्यो भनेदेखि जियोडेटिक सर्वे गर्नुपर्छ. ठुल्ठुलो एरिया भन्नाले जस्तै अब एउटा देशकै सर्वे गर्नु पऱ्यो, देशको बााउन्ड्री फिक्स गर्नु पऱ्यो, त्यो अवस्थामा चाहिँ
ठुलो उसले खेप लेन्थहरूको मेजर गर्ने भनेदेखि सर्वे गरेर यो सर्वेमा फर्म भएका ट्राइङ्गल स्फेरिकल ट्राइङ्गल छोड्नाले इचपटि लाइन इज अ कर्व्ड लाइन ट्राइङ्गल चाहिँ स्फेरिकल ट्राइङ्गल हुन्छ. यो मेथडमा चाहिँ के हुन्छ त प्रिसिजन काम छ. यो दुइटाको फरक भनेको यो हो, प्लेन सर्वे र जियोरिडिक सर्वेको फरक भनेको यो हो. हामीले नर्मल काम गर्दाखेरि नर्मल रोडहरू फार्मको सर्वे इरिगेसन केन्द्रको सर्वे ड्रेनेजको सर्वे सानसानो एरिया गर्नुपर्ने भएकोले यसमा चाहिँ हामी प्लेन सर्वेबाट सर्वे गर्छौँ. जियोरिडिक सर्वे चाहिँ हामी यसमा गर्यौँ. अब आउँछ सर्वेको अथवा यसलाई सेकेन्डरी क्लासिफिकेसन भनौँ. सर्वेको सेकेन्डरी क्लासिफिकेसन चाहिँ विभिन्न अनुसार सर्वेको कुन किसिमले सर्वे गर्ने हो त्यसको आधारमा चाहिँ विभिन्न आधारमा सर्वेलाई चाहिँ क्लासिफाई गरिन्छ. एउटा क्लासिफिकेसन के हुन्छ त भन्दाखेरि द क्लासिफिकेसन बेस्ड कस्तो किसिमको फिल्ड छ त. फिल्ड भन्नाले अब ल्यान्डमा गर्ने सर्वे हो, वाटरमा गर्ने सर्वे हो कि आसमा गर्ने हो कि कस्तो किसिमको सर्वे हो, त्यो सर्वे गर्ने फिल्डको आधारमा सर्वेलाई गरिन्छ. एउटा एस्ट्रोनोट ल्यान्ड सर्वे भनेको ल्यान्डमा गर्ने सर्वे, जमिनमा गर्ने सर्वेलाई चाहिँ ल्यान्ड सर्वे भनिन्छ. ल्यान्ड सर्वे ती किसिमका हुन्छन्, टोपोग्राफिक सर्वे, अर्को एउटा टोपोग्राफिक सर्वे, अर्को क्याडस्ट्रल सर्वे र अर्को चाहिँ सिटी सर्वे. तिन किसिमका सर्वे हुन्छन्. टोपोग्राफिक सर्वे भन्नाले द सर्वे द सर त्यो कुन कुनै एउटा ल्यान्डमा चाहिँ सकेपछि त्यो ल्यान्डको क्यारेक्टरिस्टिक्सहरू, त्यो ल्यान्डमा भएका क्यारेक्टरिस्टिक्स, जस्तै त्यहाँ चाहिँ नदी बगिया छ कि त्यहाँ चाहिँ हिल छ कि त्यो ठाउँमा चाहिँ फरेस्ट छ कि अथवा त्यस यो चाहिँ नेचुरल फिचर्स भयो, अर्का आर्टिफिसियल फिचर्सहरू जस्तै त्यहाँ चाहिँ कुनै रोड छ कि सर्वे गरेको एरियामा केनाल छ कि अथवा चाहिँ ब्रिज छ कि के छ, ती सबै फिचर्सहरू देखाउने प्रयोजनको लागि देखाउने पर्पोजको लागि सर्वे गरिन्छ भने सर्वे गरिसकेपछि आखिर म्याप बनाउँछौँ नि. हामीले सुरुमै भनेको छौँ सर्वे गर्नुको मेन उद्देश्य भनेकै म्याप तयार गर्ने हो. यदि त्यो म्यापमा सर्वे गरिसकेपछि त्यो म्यापबाट चाहिँ हामीले ल्यान्डका नेचुरल एज वेल एज आर्टिफिसियल फिचर्सहरू डिपिक्ट गर्न सक्छौँ, त्यहाँ चाहिँ एक्सप्रेस गर्न सक्छौँ भनेदेखि किसिमको सर्वेलाई टोपोग्राफिक सर्वे भनेको यो भयो. क्याडस्ट्रल सर्वे भनेको कति प्रपर्टीलाई आफ्नो ए छुट्याउनु पर्यो, जग्गाको ए निकाल्नु पर्यो भनेदेखि त्यो त्यो पर्पोजको लागि त्यो उद्देश्यले गरिने सर्वेलाई चाहिँ क्याडस्ट्रल सर्वे भनिन्छ. आफ्ना प्रपर्टी एरियाहरू, आफ्नो प्रपर्टीको बााउन्ड्री लाइनहरू त्यो छुट्याउनको लागि गर्ने सर्वेलाई चाहिँ क्याडस्ट्रल सर्वे भनिन्छ. र अर्को सिटी सर्वे भनेको चाहिँ डेभलपमेन्टको लागि विभिन्न इन्फ्रास्ट्रक्चरहरू चाहिँ देखाउनु पर्ने हुनसक्छ. विभिन्न इन्फ्रास्ट्रक्चर जस्तै ढलको लाइनहरू, वाटर सप्लाईको लाइन, पानीको लाइनको पानी खाने पानीको लाइन कताबाट आइरहेको छ, कता रोडका लाइनहरू, सिटी रोडका लाइनहरू, विभिन्न टेलिफोन देखाउन गरिन्छ. त्यो पर्पोजको लागि जुन सर्वे गरिन्छ त्यसलाई चाहिँ सिटी सर्वे भनिन्छ. सिटीमा यी सर्वेलाई चाहिँ
सिटी सर्वे भनिन्छ। यो चाहिँ भयो ल्यान्ड सर्वे क्लासिफिकेसन बेस्ड अन नेचर अफ फिल्ड। भनेपछि यो ल्यान्डमा गर्ने सर्वे भयो ल्यान्ड सर्वे, तीन किसिमका हुने भए टोपोग्राफिक, क्याडास्ट्रल र सिटी सर्वे। टोपोग्राफिक भनेको के, क्याडास्ट्रल सर्वे भनेको के, सिटी सर्वे भनेको के हो, ट्याक ट्याक यति कुरा थाहा पाएपछि भयो। अब हाइड्रोग्राफिक सर्वे भनेको चाहिँ पानीमा गर्ने सर्वे, नामैले देखाउँछ हाइड्रोग्राफिक भनिसकेपछि पानीमा गरिने सर्वे। पानीमा कस्तो किसिमको सर्वे गरिन्छ त, पानीमा सर्वे गरिसकेपछि पानी पानीको डेप्थ थाहा पाउनु पऱ्यो। हामीले जस्तै इरिगेसन गर्नु छ भनेदेखि कुनै ठाउँबाट सोर्स चाहिँ कति छ त, कति छ त्यसको डिस्चार्ज थाहा पाउनु पर्ने हुन्छ। इरिगेसनमा तिमीले डिस्चार्जको बारेमा पढेको होला, क्यानल डिजाइन गर्दाखेरि चाहिँ अथवा क्यानलबाट चाहिँ कति पानी जान्छ त कुनै एउटा सोर्सबाट डिस्चार्ज थाहा पाउनु पऱ्यो। त्यो डिस्चार्ज थाहा पाउनुको लागि पनि हाइड्रोग्राफिक सर्वे गर्नुपर्ने हुन्छ। पानीको डेप्थ थाहा पाउनु पऱ्यो नेभिगेसन पर्पोजको लागि, विथ थाहा पाउनु पऱ्यो, पानीको जुन बेडको क्यारेक्टरिस्टिक छ त्यो बेडको क्यारेक्टरिस्टिक कस्तो छ त्यो थाहा पाउनुको लागि पानीमा गरिने सर्वेलाई चाहिँ हाइड्रोग्राफिक सर्वे भनिन्छ। यसबाट हाइड्रोग्राफिक सर्वे गरिसकेपछि हामीले के कुरा थाहा पाउन सक्छौँ त, पानीको भेलोसिटी थाहा पाउन सक्छौँ। पानीको भेलोसिटी थाहा पाइसकेपछि पानीको डिस्चार्ज थाहा पाउन सकिन्छ, पानीको डेप्थ थाहा पाउन सक्छौँ, पानीको चौडाइ थाहा पाउन सकिन्छ त्यो कुनै स्ट्रिमको, र पानी यो प्रयोजनको लागि गरिने सर्वेलाई हाइड्रोग्राफिक सर्वे भनिन्छ। अर्को छ एस्ट्रोनोमिकल सर्वे, ल्यान्डमा गरियो पानीमा गरियो अब माथि आकाशमा। कतिपय अवस्थामा हामीले कुनै पोइन्टको एब्सोल्युट पोजिसन थाहा पाउनु पर्ने हुन्छ अथवा एब्सोल्युट डिरेक्सन थाहा पाउनु पर्ने हुन्छ। एउटा पोइन्टको रिस्पेक्टमा अर्को पोइन्ट कहाँ छ भनेर थाहा पाउनु चाहिँ रिलेटिभ पोजिसन भयो। एउटा पोइन्ट पृथ्वीको सर्फेसमा एब्सोल्युट त्यसको पोजिसन भन्नाले हेभेन्ली बडीको रिस्पेक्टमा, सनको रिस्पेक्टमा, पोलिस्टारको रिस्पेक्टमा त्यो कुन डिरेक्सनमा छ, कहाँनिर छ भनेर चाहिँ लोकेट गर्यो भने त्यो चाहिँ एब्सोल्युट पोजिसन थाहा पाउने भनिन्छ त्यसलाई। जस्तै सनको रिस्पेक्टमा सनलाई, पोलिस्टारलाई हामीले एउटा हेभेन्ली बडीलाई चाहिँ एउटा एब्सोल्युट रेफरेन्स पोइन्टको रूपमा हामीले हिस्टोरीदेखि नै, पहिल्यैदेखि नै, परापूर्व कालदेखि नै पोलिस्टारलाई, सनलाई एउटा आधार मानेर चाहिँ पृथ्वीमा कति टाइम भयो, कुन ठाउँ, कहाँनिर, उत्तर दिशा, दक्षिण दिशा, सबै यो त हेभेन्ली बडीको आधारमा नै गरिएको हो नि। पृथ्वीमा एक्ज्याक्टली नर्थ साउथ लाइन कहाँनिर पर्छ भनेर थाहा पाउनुको लागि चाहिँ ट्रु नर्थ साउथ लाइन थाहा पाउनुको लागि चाहिँ हामीले ती हेभेन्ली बडीहरूको सहायताबाट पत्ता लगाउन सक्छौँ। एकदम सिम्पल तरिकाबाट पनि सकिन्छ, पछाडि कुनै बेला प्र्याक्टिकल गरियो भने म यसको तरिका बताइदिन्छु। पृथ्वीमा एब्सोल्युट डिरेक्सन, कुनै दुईवटा पोइन्टको बिचको एब्सोल्युट डिरेक्सन कस्तो छ, विभिन्न पोइन्टहरूको एब्सोल्युट पोजिसन कस्तो छ, त्यो थाहा पाउनको लागि हेभेन्ली बडीहरूको सहायताबाट गरिने सर्वेलाई एस्ट्रोनोमिकल सर्वे भनिन्छ। यो भयो सर्वेङ बेस्ड अन क्लासिफिकेसन, बेस्ड अन नेचर अफ फिल्ड, त्यसमा एस्ट्रोनोमिकल सर्वेको बारेमा हामीले भन्यौँ। अब नेक्स्ट आउँछ क्लासिफिकेसन बेस्ड अन पर्पोज, के पर्पोजको लागि सर्वे गरेको छ, त्यो पर्पोजको आधारमा सर्वेलाई विभिन्न किसिमले क्लासिफाई गर्न सकिन्छ। एउटा भयो एग्रिकल्चरल सर्वे, एग्रिकल्चरल सर्वे भन्नाले जस्तै कुनै एउटा ठुलो फार्ममा चाहिँ हामीले कन्टुर म्याप तयार गर्नुपर्छ, टेरेसिङ गर्नुपर्ने हुन्छ, इरिगेसन केनालहरू कहाँबाट लाने, कसरी लाने भनेर चाहिँ म्याप बनाउनु पर्ने हुन्छ, ड्रेनेज लाइनहरू कसरी जाने त्यसको लाइनहरू तयार गर्नुपर्छ, ल्यान्ड लेभलिङ ग्रेडिङ गर्नुपर्ने हुन्छ। यो प्रयोजनको लागि गरिने सर्वेलाई चाहिँ एग्रिकल्चरल सर्वे भनिन्छ। हेलो, नमस्कार, हजुर हजुर, हजुर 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 हजुर, ए अच्छा, ए हजुर, यो बजारमा पर्छ, हजुर सकिन्छ सकिन्छ सक्नुहुन्छ,
हस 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 एग्रीकल्चरल सर्विंग भयो पर्पोज अनुसार सर्वे को क्लासिफाई गर्दा एउटा एग्रीकल्चरल सर्विंग भयो अर्को आउँछ इंजीनियरिंग सर्वे इंजीनियरिंग सर्वे भन्नाले विभिन्न अवस्थामा हामीले रोड बनाउँदा केनाल बनाउँदा त्यसको चाहिँ एस्टिमेट गर्नुपर्ने हुन्छ त्यसमा कति माटो खन्नुपर्ने रोड बनाउँदाखेरि केनाल बनाउँदाखेरि कति माटो खन्नुपर्ने कति माटो पुर्नुपर्ने त्यसको अलाइनमेन्ट कसरी जाने हो यी सबै कुराहरू गर्नको लागि चाहिँ सर्वे गरेर डेटा कलेक्शन गरिन्छ र म्याप तयार गरिन्छ यो पर्पोजको लागि गरिने सर्वेलाई चाहिँ इन्जिनियरिङ सर्वे भनिन्छ जसबाट हामी के गर्न सक्छौँ त कस्ट एस्टिमेट तयार गर्न सक्छौँ विभिन्न स्ट्रक्चरहरूलाई चाहिँ लोकेट गर्ने अथवा एलाइन गर्न सक्छौँ डेटा कलेक्सन गर्न सक्छौँ यो प्रयोजनको लागि गर्ने सर्वेलाई चाहिँ इन्जिनियरिङ सर्वे भनिन्छ अर्को आउँछ मिलिटरी सर्वे मिलिटरीहरूको लागि पनि स्ट्राटेजिक पोइन्ट अफ भ्यूबाट विभिन्न पोइन्टहरू महत्त्वपूर्ण पोइन्टहरू चाहिँ आइडेन्टिफाई गर्नुपर्ने हुन्छ कुन ठाउँबाट युद्ध गर्दाखेरि सेफ भइन्छ कुन ठाउँबाट युद्ध गर्दाखेरि उसलाई एनिमीलाई चाहिँ परास्त गर्न सकिन्छ अनि त्यो स्ट्राटेजिक पोइन्ट अफ भ्यूबाट चाहिँ कुन ठाउँबाट चाहिँ रोड लाने कुन ठाउँबाट चाहिँ हामी हिँड्ने कुन ठाउँमा हामी चाहिँ सेल्टर लिने यो सबै कुरा थाहा पाउनुको लागि त्यो एरिया त्यो ठाउँको चाहिँ म्याप तयार गर्नुपर्ने हुन्छ यो स्ट्राटेजिक पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट पोइन्टहरूको चाहिँ जुन मिलिटरीले चाहिँ जुन म्याप बनाउँछन् जुन सर्वे गर्छन् त्यसलाई चाहिँ मिलिटरी सर्वे भनिन्छ अर्को आउँछ जियोलोजिकल सर्वे जियोलोजिस्टहरूले अर्थका विभिन्न स्ट्राटाहरूको स्टडी गरेर अर्थको विभिन्न लेयरमा विभिन्न टाइपका रक्सहरू हुन सक्छन् कुनै रक्सहरू एकदम बलिया हुन्छन् कुनै रक्सहरू कमजोर हुन्छन् त्यो रक्सको स्टडी नगरिकन ठुल्ठुला रोडहरू रोडको प्रोजेक्टहरू लाँदाखेरि नहरहरू लैजाँदाखेरि चाहिँ त्यो विभिन्न स्ट्राटाका विभिन्न अर्थको लेयरमा भएका चट्टानको स्टडी गर्नुपर्ने हुन्छ यसको लागि गर्ने सर्वेलाई चाहिँ जियोलोजिकल सर्वे भनिन्छ अर्थको विभिन्न लेयरमा त्यहाँ भएका रक्सहरूको स्टडी गर्नको लागि गरिने सर्वेलाई चाहिँ जियोलोजिकल सर्वे भनिन्छ अर्को आर्कियोलोजिकल सर्वे हिस्टोरिकल मोन्युमेन्ट्सहरू हिस्टोरिकल इम्पोर्टेन्सका धेरै मोन्युमेन्ट्सहरू कहिलेकाहीँ के हुन्छ भनेदेखि समयको क्रममा इन ड्यु कोर्स अफ टाइम दे माइट ह्याभ बिन बेरिड त्यो चाहिँ पुरिएका हुन सक्छन् जस्तो एउटा तत्कालकै एक्जाम्पल लिने हो भने धरहरा जस्ता हिस्टोरिकल मोन्युमेन्ट्सहरू चाहिँ भुइँचालोको कारणले गर्दाखेरि पुरिन सक्छ पुरिसकेपछि त्यो त्यसका त्यो त्यो हिस्टोरिकल सक्छ त्यस्ता पुरातात्विक महत्त्वका वस्तुहरू खोज गर्ने कहिलेकाहीँ ठुलो एउटा सहर नै गाडिएको हुनसक्छ पृथ्वीभित्र भासिएका हुनसक्छन् त्यस्ता वस्तुहरूको त्यस्ता पुरातात्विक महत्त्वका वस्तुहरूको खोज गर्नको लागि गर्ने सर्वेलाई चाहिँ आर्कियोलोजिकल सर्वे भनिन्छ अर्को माइन सर्वे भनेको चाहिँ इकोनोमिक इम्पोर्टेन्सका विभिन्न माइन्सहरू जस्तै सुन तामा फलाम चाँदी पेट्रोल यस्ता माइन्सहरूको चाहिँ एक्सप्लोर गर्नको लागि यस्ता माइन्सहरू कहाँ कहाँ छन् भनेर खोज गर्नको लागि गरिने जुन सर्वे छ त्यसलाई चाहिँ माइन सर्वे भनिन्छ अर्को आउँछ क्लासिफिकेसन बेस्ड अन इन्स्ट्रुमेन्ट्स विभिन्न इन्स्ट्रुमेन्ट्सको आधारमा विभिन्न इन्स्ट्रुमेन्ट्सहरू प्रयोग गरेर हामीले सर्वे गर्छौँ कहिले अब कुन इन्स्ट्रुमेन्ट प्रयोग गरेर सर्वे गरिएको हो त्यसको आधारमा सर्वेलाई विभिन्न तरिकाले क्लासिफाई गरिन्छ जस्तै चेन सर्वे चेन र टेप मात्रै प्रयोग गरेर सर्वे गरियो भने चेन सर्वे भनिन्छ कम्पास सर्वे चेन टेप प्लस हरिजन्टल एङ्गल मेजर गर्नको लागि कम्पास युज गरियो भने त्यसलाई कम्पास सर्वे भनिन्छ विभिन्न पोइन्टहरूको रिलेटिभ हाइट थाहा पाउनको लागि एउटा पोइन्ट अर्को पोइन्टभन्दा कति तल अथवा कति माथि छ भनेर भर्टिकल प्लेनमा ती पोइन्टहरूको लोकेसन थाहा पाउनको लागि गरिने जुन सर्वे छ त्यसलाई लेभल सर्वे भनिन्छ थियोडोलाइट सर्वे भन्नाले चाहिँ थियोडोलाइट प्रयोग गरेर थियोडोलाइट भन्ने एउटा इन्स्ट्रुमेन्ट हो जसबाट हामीले भर्टिकल एज वेल एज हरिजेन्टल एङ्गल मेजर गर्न सक्छौँ भर्टिकल एङ्गल र हरिजेन्टल एङ्गल मेजर गर्ने एउटा इन्स्ट्रुमेन्ट हो यसबाट एक्युरेटली मोर प्रिसाइजली
object or like locate garna sakincha, direction tap on sakincha, the third light program got the survey like third light survey one incha. Plane table survey one ago, plane table, table my equipment saruncha. सबै अरु सर्वेमा के हुन्छ भन्दाखि पहिला हामी फिल्डमा डेटा लिन्छौं त्यो फिल्डमा लिएको डेटालाई टेबलमा बसेर अफिसमा गएर चाहिँ म्याप बनाउँछौं सर्वे गर्दाखेरि तर प्लेन टेबल सर्वे यस्तो सर्वे हो जसमा फिल्डको काम र म्याप बनाउने काम साइमल्टेनियसली गर्न सकिन्छ एकैचोटि अब्जेक्टलाई हेर्दै सर्टेन स्केलमा चाहिँ त्यसलाई ड्र गर्ने प्रावधान हुन्छ यसरी फिल्डमै फिल्ड वर्क र टेबल वर्क एकैचोटि गर्ने प्लेन टेबल का विभिन्न एक्सेसरी को प्रयोग फील्ड वर्क र टेबल वर्क एकैचोटि गर्ने किसिमको सर्वे प्लेन टेबल सर्वे भनिन्छ सिम्पल भाषा में भन्दाखेरि प्लेन टेबल प्रयोग गरेर गरिने सर्वे प्लेन टेबल सर्वे भनियो टेक्योमेट्रिक सर्वे हुन्छ अर्को यसमा पनि टेक्योमिटर भन्ने एउटा इन्स्ट्रुमेन्ट हुन्छ त्यो इन्स्ट्रुमेन्ट को सहयोगले सर्वे गरिन्छ त्यो सर्वे गर्दाखेरि हामीलाई टेपहरुको आवश्यकता पर्दैन सिधे यसको चाहिँ ऑब्जर्वेशन अरुण मेथडर में हमें फिता लिखने टेप लिखने मेजर करना तर टेक्योमेट्रिक सर्वे में टेप को आवश्यकता पर्दैन इस लिखा जो ऑप्टिकल ऑब्जर्वेशन हो ऑब्जर्वेशन हमें डिस्टेंस विभिन्न पॉइंटर को हाइट सीधे पत्ता लगन सकता यो सर्वे टेक्योमेट्रिक सर्वे भाई अर्को हुन्छ एरियल अथवा एरियल सर्वे अथवा फोटोग्राफिक सर्वे भनेको चाहिँ माथि हेलिकप्टरबाट विभिन्न एउटा एरियल म्याप लिइन्छ त्यो म्यापलाई इन्टरप्रेट गरिन्छ अनि त्यसका त्यो म्यापलाई चाहिँ इन्टरप्रेट गरेर यहाँ चाहिँ यो यो कुराहरु छन् भनेर चाहिँ त्यसको चाहिँ एक्सप्लेन गरिन्छ यस्तो किसिमले गर्ने सर्वेलाई चाहिँ एरियल सर्वे भनिन्छ अब यो भयो सर्वेको विभिन्न किसिमले गरिएका क्लासिफिकेशन भयो अब त्यसपछि सर्वे को इंपोर्टेन्स के छ त एग्रीकल्चर में एग्रीकल्चरिस्ट को लागि सर्वे किन चाहियो त भन्दाखेरि कन्टुरिंग कन्टुर मैप तैयार गरिसकेपछि नै कन्टुर मैप तैयार गर्न सकिन्छ एग्रीकल्चरिस्टहरुले कन्टुर मैप बुझ्नै पर्ने हुन्छ मैले अस्ति को एउटा इन्ट्रोडक्टरी क्लास में पनि के भनेको थिएँ भन्दाखि एउटा ठूलो प्रोजेक्ट में चाहिँ सबै किसिमका एक्सपर्टहरु बसेर काम गर्नुपर्ने हुन्छ मिलेर काम गर्नुपर्ने हुन्छ आफ्नो आफ्नो काम गर्छन् तर मैप बुझ्नै पर्यो सबैले एग्रीकल्चरिस्टले पनि बुझ्नु पर्यो कन्टुर म्याप अर्को इन्जिनियरले पनि बुझ्नु पर्यो सबैले बुझ्ने एउटै कुरा हो गर्ने क्षेत्र मात्रै फरक हो इन्जिनियरले कहाँबाट चाहिँ रोड लान पर्ला भनेर हेर्छ भने एग्रीकल्चरिस्टले यहाँबाट रोड लादाखेरि यसका एग्रीकल्चरल पोटेन्सियलिटीजहरू के छन् त यो ठाउँमा चाहिँ के किसिमका क्रप्सहरू प्रोडक्सन गर्न सकिन्छ ग्राउन्ड स्लोपको आधारमा यो म्यापबाट चाहिँ ग्राउन्ड स्लोपहरू थाहा पाउन सकिन्छ अनि त्यसपछि अरु क्यारेक्टरिस्टिक्सहरू त्यसमा कहाँनिर धेरै स्टिप छ कहाँनिर जेन्टल स्लोप छ कहाँनिरबाट खोला बगिरहेको छ यी सबै कुराहरु म्यापबाट देख्न सकिन्छ कन्टुर म्यापबाट चाहिँ थाहा पाउन सकिन्छ यो म्याप पढ्नु पर्ने हुन्छ प्लस हामीले कन्टुरिङहरु नगरीकन ल्यान्ड लेभलिङ गर्न वर्ण पनि गाह्रै हुन्छ टेरेसिङ गर्नको लागि टेरेसिङ गर्ने भन्ने थाहा छ तिमीहरुलाई टेरेसिङको लागि पनि के हुन्छ त सर्वे गर्नुपर्ने हुन्छ इरिगेशन तथा ड्रेनेज लाइनहरु बनाउनु पर्यो फार्ममा त्यसको लागि पनि सर्वे गर्नुपर्छ म्याप तयार गर्नुपर्ने हुन्छ ल्यान्ड लेभलिङ ग्रेडिङ गर्नुपर्यो ल्यान्ड लेभलिङ ग्रेडिङ गरिएन भनेदेखि पानी लगाएको पानी के हुन्छ त युनिफर्मली डिस्ट्रिब्युट गर्न सकिँदैन इरिगेसनमा पढेको होला यदि ल्यान्ड लेभलिङ ग्रेडिङ राम्रोसँग भएको छैन भनेदेखि पानी कुनै ठाउँमा बढी पानी जम्मा हुन्छ कुनै ठाउँमा चाहिँ पानी नै पुग्दैन अनड्युलेटिङ ल्यान्डमा चाहिँ के हुन्छ त युनिफर्म डिस्ट्रिब्युसन अफ वाटर हुँदैन त्यसको लागि चाहिँ के चाहियो त एउटा राम्रो फार्म डेभलप गर्नको लागि ल्यान्ड लेभलिङ ग्रेडिङ गर्न पर्यो त्यसको लागि सर्वे गर्नुपर्ने हुन्छ त्यस भएपछि मात्रै कुन पोइन्ट कति अल्को छ अर्को भन्दा कुन पोइन्ट होचो छ भन्ने कुरा थाहा पाउन सकिन्छ प्लस अर्को के आउँछ त भनेदेखि प्रिपेयरिङ फार्म म्याप एन्ड फार्म लेआउट भनेको कुन ठाउँमा चाहिँ क्याटल हाउस राख्ने कुन ठाउँमा चाहिँ एग्रिकल्चरल ल्यान्ड बनाउने कुन ठाउँमा खेती गर्ने कुन ठाउँमा चाहिँ इरिगेसन क्यानल लाने कुन ठाउँमा चाहिँ ग्रेन स्टोरेज स्ट्रक्चर बनाउने यी सबै कुरा लेआउट गर्नको लागि त एउटा म्याप तयार गर्नु पर्यो त्यो म्याप तयार गर्नको लागि पनि के गर्नु पर्यो त सर्वे गर्नु पर्यो त्यस कारणले एग्रिकल्चरमा सर्वेको इम्पोर्टेन्स चाहिँ यस्तो छ यसमा तिमीले सोध्न पर्ने कुरा केही छ केही क्वेशन छ
यो जति कुराहरु पढ्यो यसमा केही क्वेशन छ सर बे क्लास हजुर के छ छैन सर ओके ओके अगाडि बढौ अब आउँछ स्केल स्केल भनेको तिमीहरुले कतिपय अवस्थामा स्केलको कुराहरु पढेको पनि होला अरु विषयहरुमा पनि स्केल भनेको चाहिँ यसमा चाहिँ के हुन्छ भन्दै मैप बनाइन्छ मैप बनाइसकेपछि मैपमा कुनै पनि दुईटा पॉइंटको बीचको डिस्टेंस र त्यसको करेस्पोन्डिङ डिस्टेंस फील्डमा त्यो दुईटा डिस्टेंसको रिलेशन अथवा रेशियोलाई चाहिँ स्केल भनिन्छ मैप तयार गरियो मैप तयार गर्दाखेरि फील्डमा भएको कुनै दुईटा पॉइंटको बीचको डिस्टेंस ठ्याक्कै 100 मिटर आयो भने 100 मिटर त हामीले लाइन तान्न सक्दैनौ पेपरमा 100 मिटर बराबर सर्टेन डिस्टेंस 10 सेन्टिमिटर राखिएला 5 सेन्टिमिटर राखिएला त्यो दुईटा पॉइंटको डिस्टेंस जुन फील्ड पेपरको डिस्टेंस हुन्छ नि पेपरमा कुनै दुईटा पॉइंटको बीचको डिस्टेंस र त्यसको करेस्पोन्डिङ डिस्टेंस इन फील्ड फील्डमा त्यसको डिस्टेंसको बीचको जुन रेशियो छ त्यसलाई स्केल भनिन्छ स्केल दुई प्रकारका हुन्छन् विशेष गरी एउटा न्यूमेरिकल स्केल र अर्को चाहिँ ग्राफिकल स्केल न्यूमेरिकल स्केल र ग्राफिकल स्केल दुई प्रकारका स्केल हुन्छन् अब न्यूमेरिकल स्केल भनेको चाहिँ कस्तो हो त भन्देखि न्यूमेरिकल स्केल पनि दुई प्रकारले एक्सप्रेस गरिन्छ एउटा चाहिँ 1 cm बराबर 5 मिटर 1 cm बराबर 10 मिटर आदि यो भनेको मतलब के हो त पेपरमा कुनै दुईटा पॉइंटको बीचको 1 सेन्टिमिटर बराबर फील्डमा त्यही दुईटा पॉइंटको करेस्पोन्डिङ डिस्टेंस चाहिँ 5 मिटर भनेर जनाइयो 1 सेन्टिमिटर बराबर 10 मिटर यो भयो अथवा अर्को तरिकाले कसरी जनाइन्छ त 1:100 1:100 भनेको एक युनिट जे युनिट भए पनि यहाँ सेन्टिमिटर छ भने युएसमा पनि सेन्टिमिटरै हुन्छ यसमा इन्च छ भने यसमा पनि इन्च नै हुन्छ जस्तै 1 सेन्टिमिटर बराबर 100 सेन्टिमिटर भने जस्तै भयो क्या एउटै युनिट भयो दिटीको 1:500 यस्तो तरिकाले चाहिँ एक्सप्रेस गर्न सकिन्छ 1 cm बराबर 5 मिटर 1 cm बराबर 10 मिटर अथवा 1 इन्च बराबर 10 फिट 1 इन्च बराबर 20 फिट यस्तो तरिकाले एक्सप्रेस गरियो भने यो न्यूमेरिकल स्केल नै हो तर यसलाई विशेष नाम दिइन्छ यसलाई इन्जिनियर्स स्केल भनिन्छ अनि 1:100 1:500 यस्तो किसिमले स्केललाई रिप्रेजेन्ट गरियो भने यसलाई फ्र्याक्सनल स्केल अथवा रिप्रेजेन्टेटिभ फ्र्याक्सन भनेर भनिन्छ यसलाई न्यूमेरिकल स्केलमै दुई प्रकारले चाहिँ दुई प्रकारको हुने भयो एउटा इन्जिनियर्स स्केल अर्को चाहिँ फ्र्याक्सनल स्केल अथवा रिप्रेजेन्टेटिभ फ्र्याक्सन दुईटा हुने भयो इन्जिनियर्स स्केल र फ्र्याक्सनल स्केलमा के फरक हुने भयो त भन्दा इन्जिनियर्स स्केलमा चाहिँ 1 cm बराबर सर्टेन अर्को युनिट 1 cm बराबर 10 मिटर 1 इन्च बराबर 15 फिट यस्तो किसिमले जनाइयो भने फ्र्याक्सनल स्केलमा चाहिँ के गरिन्छ त 1:50 1:500 1:10,000 यस्तो गरेर जनाइन्छ जहिले पनि रिप्रेजेन्टेटिभ फ्र्याक्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि न्युमेरेटर इज अलवेज युनिटी युनिट एक नै हुन्छ न्युमेरेटरमा 3:500 भनेर रिप्रेजेन्टेटिभ फ्र्याक्सनलाई एक्सप्रेस गरिँदैन 3:500 भयो भने पनि त्यसलाई के गरिन्छ त माथि न्युमेरेटरलाई चाहिँ 1 कन्भर्ट गर्नै पर्छ जस्तो कि 3:500 भनेको मैले भनेको बुझ है 3:500 भन्ने स्केल कुनै तरिकाबाट आइपुग्यो भने पनि त्यसलाई न्युमेरेटरलाई 1 त हामी लान सक्छौँ 3:500 भनेको 3/500 हो 3/500 भनेको 3/3/500/3 गरिसकेपछि न्युमेरेटरलाई 1 लान सकियो नि कुरा क्लियर भयो है यति भनेपछि कुरा पक्कै पनि क्लियर भयो अब त्यस भएदेखि यो चाहिँ भयो न्युमेरिकल स्केल अर्को छ ग्राफिकल स्केल ग्राफिकल स्केल भनेको चाहिँ कुनै लाइनलाई विभिन्न सेगमेन्टमा डिभाइड गरेर कुनै लाइनलाई विभिन्न सेगमेन्टमा डिभाइड गरेर त्यो इच लाइन सेगमेन्टले कति फिल्डमा चाहिँ कति मिटर अथवा कति युनिटको लेन्थ जनाउँछ
त्यो जनाउने जुन तरिका छ नि त्यसलाई चाहिँ ग्राफिकल स्केल भनिन्छ जस्तै कुनै एउटा लाइन भयो मानव यो एउटा लाइन भयो यो एउटा लाइनले चाहिँ यो एउटा लाइन पेपरमा कति छ कति सेन्टिमिटर छ नापी यो मानौँ न यो पेपरमा चाहिँ एक सेन्टिमिटर छ भने फिल्डमा एक मिटर भयो जिरो टू वान मिटर यसमा बुझायो यो लाइनमा पेपरमा मानौँ यति लाइन एक सेन्टिमिटर छ जिरो वान टू थ्री फाइभ भनेको छ नि यहाँ यसको मतलब के हो त यहाँदेखि यहाँसम्म एक मिटर फिल्डमा चाहिँ एक मिटर जना यसले पेपरमा चाहिँ कति छ त एक सेन्टिमिटर छ यसरी एउटा लाइनलाई चाहिँ विभिन्न सिगमेन्टमा डिभाइड गरेर इच सिगमेन्ट अफ लाइनले कति सेन्टिमिटर रिप्रेजेन्ट गर्छ अथवा कति युनिट रिप्रेजेन्ट गर्छ र त्यसको करेस्पोन्डिङ डिस्टेन्स फिल्डमा कति हुन्छ भनेर हामीले जनायौँ भनेदेखि यस्तो किसिमको स्केललाई चाहिँ ग्राफिकल स्केल भनिन्छ यो ग्राफिकल स्केल चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ ठुल्ठुला म्यापहरूमा ग्राफिकल स्केल बनाइन्छ किनभने जस्तै न्युमेरिकल स्केल मात्रै गरियो भने अब यसमा अलिकति ध्यान दियो है न्युमेरिकल स्केल मात्रै गरियो भने मानौँ वान सेन्टिमिटर बराबर फाइभ मिटर अथवा वान इज टू हन्ड्रेडको स्केल राख्यौँ इन ड्यु कोर्स अफ टाइम त्यो म्याप चाहिँ श्रिङ्क हुनसक्छ खुम्चिन सक्छ समयको क्रममा मानौँ त्यो म्याप चाहिँ हामीले दस वर्ष पछाडि युज गर्नुपर्ने हुनसक्छ कुनै ठाउँको चाहिँ एरिया कुनै एउटा एरियाको चाहिँ म्याप तयार गरियो त्यो एरियाको म्यापलाई चाहिँ त्यो म्यापलाई चाहिँ हामीले दस वर्ष पछाडि पनि युज गर्नुपर्ने हुनसक्छ दस वर्ष पछाडि युज गरियो भने के हुन्छ त त्यो म्याप श्रिङ्क हुन्छ खुम्चिन्छ वेन द म्याप श्रिङ्क्स द लाइन्स इन द म्याप गेट्स स्ट्रङ म्यापभित्र भएका लाइनहरू पनि सबै खुम्चिन सक्छन् त्यसो भए त के हुन्छ त भन्दाखेरि एक सेन्टिमिटर भनेर तानिएको लाइन इट मे गेट स्ट्रङ टु जिरो पोइन्ट नाइन सेन्टिमिटर हुनसक्छ एक सेन्टिमिटर भनेर खिचिएको लाइन दस वर्ष पाँच वर्ष पछाडि चाहिँ एक सेन्टिमिटरको लाइन त जिरो पोइन्ट नाइन सेन्टिमिटर भएको पनि हुनसक्छ त्यसो भएपछि के भयो त भन्दाखेरि हामीले पहिला तयार गऱ्यौँ एक सेन्टिमिटरको लाइन दस वर्ष अथवा पाँच वर्ष पछाडि चाहिँ जिरो पोइन्ट नाइन सेन्टिमिटर आयो भने के हुन्छ त स्केल वान इज टू टेन थियो भनेदेखि अब हामीले वान सेन्टिमिटर भनेको भनेर तानेको लाइन जिरो पोइन्ट नाइनमा आयो त्यो जिरो पोइन्ट नाइनले गर्दाखेरि के हुनुभयो त त्यो डिस्टेन्स फिल्डको डिस्टेन्स पनि चेन्ज हुने भयो नि त वान सेन्टिमिटरबाट हन्ड्रेड मिटर भनेर तानिएको थियो कुनै लाइन वान सेन्टिमिटरको लाइन चाहिँ जिरो पोइन्ट नाइन हुनु गयो भनेदेखि जिरो पोइन्ट नाइन सेन्टिमिटरबाट फिल्डको डिस्टेन्स कति हुने भयो त चेन्ज हुने भयो नि फिल्डको डिस्टेन्स त कहिले पनि चेन्ज हुँदैन कुनै दुइटा पोइन्टको बिचको डिस्टेन्स त कन्सट्यान्ट रहन्छ जहिले पनि म्यापमा त्यो श्रिङ्क भइसकेपछि त्यो चेन्ज भएपछि त फिल्डको डिस्टेन्स चेन्ज भएको देखियो नि त्यस कारणले तर यो ग्राफिकल स्केल युज गरियो भने मैले भनेको बुझ है ग्राफिकल स्केल चाहिँ राखियो भने के हुन्छ त भन्दाखेरि म्याप बनाउँदाखेरि नै यस्तो किसिमले राखियो भनेदेखि यसको डिस्टेन्स मानौँ म्याप बनाउँदाखेरि एक सेन्टिमिटर छ हामीले कसरी जनाऊ एक सेन्टिमिटर बराबर एक मिटर भनेर जनाऊ म्यापमा यहाँ मिटर भने देखिया छ यहाँ लास्टमा मिटर लेखाएको छ नि यति खण्ड भनेको एक सेन्टिमिटर राखियो सुरुमा यो पनि एक सेन्टिमिटर राखियो यो पनि एक सेन्टिमिटर राखियो यहाँ चाहिँ के छ त यहाँ दुई मिटर छ तिनदेखि पाँच दुई मिटर हो दुई मिटरमा दुई सेन्टिमिटरको लाइन भयो यो अब यदि म्याप श्रिङ्क भयो भने यो लाइन पनि श्रिङ्क हुन्छ नि सँगसँगै श्रिङ्क हुन्छ सँगसँगै खुम्चिन्छ अनि पछाडि दस वर्ष पछाडि हामीले हेर्दाखेरि यो लाइन क यो लाइन नाप्दाखेरि कति छ त एक सेन्टिमिटरको एक सेन्टिमिटरै छ भनेदेखि ठिकै छ भइहाल्यो त्यसको चाहिँ विभिन्न लाइनहरूको डिस्टेन्स हामीले थाहा पाउन सक्छौँ यो लाइन नाप्दाखेरि जिरो पोइन्ट नाइन मिटर नाइन सेन्टिमिटर आयो भने के देखियो हामीले यति जिरो पोइन्ट नाइन सेन्टिमिटर बराबर एक मिटर भन्ने स्केल त थाहा पाउन सक्यौँ नि हामीले बुझाइ स्केल हामीसँग भएको सामान्य रुलरले नाप्ने मानव यो जतिखेर आउँछ जतिखेर चाहियो त्यतिखेर नाप्दाखेरि जिरो पोइन्ट नाइन आयो भने जिरो पोइन्ट नाइन सेन्टिमिटर बराबर एक मिटरको स्केल रहेछ भन्ने कुरो थाहा भयो नि त हामीलाई अब यसलाई हामीले रिप्रेजेन्टेटिभ फ्र्याक्सनमा चेन्ज गर्न पनि सकियो इन्जिनियर्स स्केलमा चेन्ज गर्न पनि सकियो जे भए पनि चेन्ज गर्न सकियो त्यसो भएपछि के हुन्छ त यस्तो किसिमको चाहिँ ग्राफिकल स्केल भयो भनेदेखि कुनै किसिमको श्रिङ्केजले गर्दाखेरि पनि आउने चेन्जलाई यसले केही पनि फरक पार्दैन यस अनुसार हामीले जतिसुकै खेर पनि हामी हिसाब गर्न सक्छौँ त्यस कारणले ग्राफिकल स्केल चाहिँ महत्त्वपूर्ण छ यो कुरा बुझियो कि बुझिएन
बुझे सर बुझे यसो भएदेखि यसो भएदेखि अब स्केल सम्बन्धी अलिकति सामान्य के न्युमेरिकलहरू गर्नुपर्ने हुन्छ स्केल चोइस गर्दाखेरि मेन विचार गर्नुपर्ने कुरा चाहिँ के हुन्छ त भनेदेखि धेरै ठुलो स्केल राखियो भनेदेखि हामीलाई धेरै पेपर खर्च हुन्छ ठुलो स्केल राख्दाखेरि राम्रो त राम्रो हो तर धेरै ठुलो स्केल राखियो भनेदेखि अलिक ठुलो एरियामा काम गर्दाखेरि ए नम्बर अफ पेपर्सहरू असाध्यै धेरै पेपरहरू लाग्न सक्छ सानो स्केल तयार गरियो भने कहिलेकाहीँ के हुन्छ आवश्यक पर्ने डिटेलहरू सबै नदेखाउन नसकिन सक्छ त्यस कारणले स्केल चोइस गर्दाखेरि 0.25 mm भन्दा सानो डिस्टेन्स नआउने गरी किन 0.25 mm भनेर त कलमको टुप्पो भन्दा पनि सानो हुन्छ यो त 0.25 mm भनेको चाहिँ योभन्दा कम्तीको कम्ती देखाउन पर्ने गरी स्केल चोइस गर्नु भएन र सकेसम्म सबै डिटेलहरू चाहिँ देखाउन सक्ने गरी चाहिँ स्केल चोइस गर्नु पर्यो अब स्केलको बारेमा अलिकति सामान्य एकदम सिम्पल किसिमका केही न्युमेरिकलहरू हेरौँ एउटा 135 meter लामो लाइनलाई 22.5 centimeterले जनाइयो म्यापमा फिल्डमा चाहिँ 135 meter छ कुनै लाइनको डिस्टेन्स त्यो 135 meter लाइनको इक्विभेलेन्ट डिस्टेन्स पेपरमा चाहिँ कति आयो त 22.5 centimeter आयो म्यापमा भनेदेखि यसको रिप्रेजेन्टेटिभ फ्र्याक्सन कति भनेर सोधेको छ एक लाइन भनिदिन्छु म तिमीहरूले गर्न सकिहाल्छौ यो रिप्रेजेन्टेटिभ फ्र्याक्सन भन्ने बित्तिकै के गर्नु पर्यो भनेदेखि फ्र्याक्सनल स्केल हो यसको न्युमेरेटर जहिले पनि 1 हुनुपर्छ रिप्रेजेन्टेटिभ फ्र्याक्सनमा न्युमेरेटर इज अलवेज युनिट त्यसो भएपछि के भन्नुभयो त यहाँ दिएको छ 22.5 centimeter इन म्याप इज इक्वल टु 135 meter इन ल्यान्ड भनेर लेख्ने पहिला हिसाब गर्दाखेरि है 22.5 centimeter बराबर 135 meter हुन्छ भने 1 centimeter इन म्याप इज इक्वल टु फिल्डमा कति हुन्छ त 135 का मुनि 22.5 होला होइन त्यसो गरेपछि 1 centimeter बराबर 1 centimeter बराबर फिल्डमा कति मिटर हुन्छ भनेर आयो नि म्यापको 1 meter 1 centimeter बराबर पेपरमा के म्यापको 1 centimeter बराबर ग्राउन्डमा कति मिटर हुन्छ भनेर आयो आइसकेपछि मानौँ कति आउँछ तिमीहरूसँग क्यालकुलेटर छ भने ठ्याक्कै भनिहाल न 1:600 गुड सकि त हाल्यो 1:600 उतापट्टि 22.5 centimeter एक सेन्टिमिटर बराबर मानौँ न 6 meter आएछ भनेदेखि मिटरलाई सेन्टिमिटरमा लानु पर्यो एउटै युनिटमा हुन्छ रिप्रेजेन्टेटिभ फ्र्याक्सनमा जहिले पनि न्युमिरेटर र डिनोमिनेटरको युनिट जहिले पनि एउटै हुन्छ यसरी युज गर्न जानिहालियो अर्को एउटा सिम्पल एक्जाम्पल हेरौँ A surveyor measured the distance between 2 points on plan. Plan भनेको म्याप नै हो यो प्लान भनेको अरू केही होइन म्याप नै हो प्लान र म्यापमा के फरक हुन्छ भनेदेखि प्लानको स्केल अलिक ठुलो हुन्छ ठुलो हुन्छ जस्तै एउटा बिल्डिङको लागि चाहिँ त्यसलाई प्लान बनाइन्छ ठुलो एउटा एरियामा चाहिँ एउटा ठुलो एरियामा चाहिँ एउटा भनौँ न एउटा भिडिसी भरिकै नक्सा बनाउनु पऱ्यो भने त्यो चाहिँ म्याप भयो सानो एउटा फार्म एरियाको एउटा बिल्डिङको साइडको म्याप बनाउनु पऱ्यो भने त्यसलाई चाहिँ प्लान भनिन्छ तिमीहरूले घरको नक्सा बनाउँदाखेरि प्लान भनेर लेखेको देखाए होला प्लान भनेको र म्याप भनेको एउटै हो खालि स्केल तल र माथिको कुरा मात्रै हो अब यो क्वेसनमा के भनेको छ भनेदेखि अ सर्वेयर मेजर द डिस्टेन्स बिट्विन 2 points अन प्लान एउटा 1 centimeter बराबर 40 meterको स्केलमा ड्र गरेको म्यापमा दुईटा पोइन्टको डिस्टेन्स चाहिँ कति पायो त उसले 468 meter पायो फिल्डको डिस्टेन्स पायो म्यापबाट हिसाब गर्दाखेरि म्यापमा कुनै दुईवटा पोइन्टको डिस्टेन्स नाप्यो त्यो डिस्टेन्स नाप्दाखेरि उसले हिसाब गर्यो त्यो म्यापको स्केल थाहा भएपछि हामी फिल्डको डिस्टेन्स थाहा पाउन सक्छौँ म्यापमा कुनै दुईवटा पोइन्टको बिचको डिस्टेन्स चाहिँ मेजर गर्यो र 1:1 centimeter 40 meterको स्केलमा ड्र गरेको म्याप रहेछ
भन्ने थाहा पाएपछि हिसाब गर्दाखेरि उसले डिस्टेन्स चाहिँ कति पाए त 468 मिटर पाए. लेटर हाउएभर पछाडि के थाहा पाए उसले भन्दाखेरि हि डिस्कभर्ड द्याट हि युज द स्केल 1 सेन्टिमिटर पर 20 मिटर. उसले त के गरेछ भने मिस्टेक गरेछ, 1 सेन्टिमिटर बाट 40 मिटरको स्केल प्रयोग गर्नुपर्ने ठाउँमा 1 सेन्टिमिटर बाट 20 मिटरको स्केलले उसले हिसाब गर्यो र कति आयो त डिस्टेन्स 468 मिटर आयो. फाइन्ड द ट्रु डिस्टेन्स बिट्विन द टु पोइन्ट्स, त्यो दुइटा पोइन्टको बिचको ट्रु डिस्टेन्स कति हो निकाल भनेर सोध्यो. यो तिमीले गर्न सक्छौ होला, डबल गर्दै नै आउँछ होला नि सर, होइन आइहाल्छ फिल्डमा चाहिँ. एकदम एकदम ठिक कुरा हो, डबल गर्दैपछि आइहाल्छ. 1 सेन्टिमिटर बराबर 20 मिटरको हिसाबले गरेछ उसले. पहिला त उसले त हिसाब के अरे गर्नुपर्ने चाहिँ 1 सिएम बराबर 40 मिटरको हिसाबले, उसले चाहिँ 1 सिएम बराबर 20 मिटरको हिसाबले गरेछ. त्यसो गरेपछि अब के गर्नु पर्यो त, पहिला पेपरको डिस्टेन्स कति हो भनेर निकाल्नु पर्यो. पेपरमा चाहिँ दुइटा पोइन्टको बिचको डिस्टेन्स कति आयो भनेर थाहा पाउनु पर्यो. 468 मिटर फिल्डमा छ भने पेपरमा कति सेन्टिमिटर हुन्छ त, स्केल चाहिँ हामीले उसले चाहिँ 1 सिएम बराबर 20 मिटरको स्केल प्रयोग गरेछ, 1 सिएम बराबर 20 मिटर युज गर्यो होइन, अथवा 20 मिटर इन फिल्ड इज इक्वल टु 1 सेन्टिमिटर इन पेपर. उसले त यो हिसाबले गर्यो नि, उसले त यो हिसाबले गर्यो नि. हिसाब गर्दाखेरि के गर्यो, कसरी गर्यो त उसले भन्दाखेरि 20 मिटर इन फिल्ड इज इक्वल टु 1 सेन्टिमिटर इन पेपर. 1 मिटर इन फिल्ड इज इक्वल टु 1/20 इन पेपर. त्यसो भएपछि तर फिल्डमा त 468 छ, 468 मिटर इन फिल्ड इज इक्वल टु 1/20 इन्टु 468 हुने भयो. अनि पेपरको डिस्टेन्स आयो नि, पेपरमा त्यो दुइटा पोइन्टको बिचको डिस्टेन्स आयो. उसले 1:20 होइन, फेरि यो 1 सिएम बराबर 20 मिटर भनेको 1:20 होइन, 1 सिएम बराबर 20 मिटर. अब यो डिस्टेन्स बराबर यो स्केलमा युज गर्दाखेरि कति हुन्छ, डबल गर्दाखेरि भइहाल्यो. कहिले काहीँ डबल छैन भनेदेखि 1:20 गर्दाखेरि भयो भन्दा पनि 1 सिएम बराबर अब यो डबलै हुन्छ भन्ने केही छैन नि त. कहिले काहीँ के हुनसक्छ भने अर्कै स्केल पनि दिएको हुनसक्छ. अब गर्नु थाहा पाउनु पर्ने कुरा चाहिँ पेपरको डिस्टेन्स हामीलाई थाहा भयो, त्यो दुइटा पोइन्टको बिचको पेपरमा डिस्टेन्स थाहा भयो भनेदेखि स्केल थाहा छ भनेदेखि फिल्डको डिस्टेन्स निकाल्न सकियो नि त. गरिदिनुपर्छ र पर्दैन, फ्र्याक्सन युज गरेर गरे भइहाल्छ होइन सर, फ्र्याक्सन मेथड युज गर्ने, युनिटरी मेथड गर न, युनिटरी मेथड हामीले 8-10 कक्षामा युनिटरी मेथड गर्छौ नि हो, त्यो युनिटरी मेथडबाट गरेपछि आइहाल्यो. यसमा केही गर्नै पर्दैन, धेरै कम्प्लेक्स हिसाबै छैन. यो हाई स्कुलमा गर्ने आउँछ हो, त्यस्तै आउँछ है, यो भइहाल्यो. अब हाम्रो यो एक दुइटा चाहिँ तिमीहरूलाई प्र्याक्टिसको लागि दिनुपर्छ होला मैले, यिनीहरू चाहिँ यो हिसाबहरू चाहिँ, यो बाँकी भएको एक दुईवटा त तिमीहरूले प्र्याक्टिस गर्नु पर्यो. यसलाई यो चाहिँ तिमीहरूलाई प्र्याक्टिसको लागि म छोडिदिन्छु है त. अब यो यो दुईवटा दुई तिनवटा चाहिँ तिमीहरूले प्र्याक्टिस गर्ने है त. अब हामी अगाडि बढौँ, प्र्याक्टिस गर्ने भएन भने म छँदैछु पछाडि फेरि गरौँ. अब हामी लिनियर मेजरमेन्ट चेन सर्वे त अलिकति पछाडि सुरु हुन्छ, ठिक छ, चेन सर्वेको हेडिङदेखि केही फरक परेन. लिनियर मेजरमेन्टका मेथड्सहरू के छन् त, फिल्डमा डिस्टेन्स मेजर गर्दाखेरि लिनियर मेजरमेन्ट भन्ने बित्तिकै एउटा लाइनको मेजरमेन्ट भयो. त्यो लाइनको मेजरमेन्ट गर्ने तिनवटा तरिका छन्, एउटा डाइरेक्ट मेजरमेन्ट, अर्को अप्टिकल मेथडबाट मेजरमेन्ट गर्ने, र अर्को चाहिँ इलेक्ट्रोनिक मेथडबाट मेजर गर्ने. लिनियर मेजरमेन्ट भनेको मतलब लेन्थको मेजरमेन्ट गर्ने तिनवटा तरिका छन्.
एउटा डाइरेक्ट मेथड अर्को इनडाइरेक्ट मेथड भनेर इनडाइरेक्ट मेथडमा अप्टिकल र इलेक्ट्रोनिक मेथड भने पनि भयो मेनली चाहिँ दुईटा भयो एउटा डाइरेक्ट मेथड अर्को इनडाइरेक्ट मेथड डाइरेक्ट मेथडमा हामी टेपहरू युज गर्छौँ विभिन्न अरू तरिकाहरू छन् इनडाइरेक्ट मेथडमा चाहिँ के गर्छौँ त भनेदेखि इनडाइरेक्टली कुनै डिभाइसहरूको प्रयोग गरेर डिस्टेन्स क्यालकुलेट गर्छौँ अप्टिकल मेथडमा के गरिन्छ अप्टिकल मेथडमा चाहिँ कुनै टेलिस्कोपिक इन्स्ट्रुमेन्ट्सहरू हुन्छन् त्यसबाट डिस्टेन्स त्यसबाट चाहिँ अप्टिकल अब्जर्भेसन लिन्छौँ त्यो अब्जर्भेसनको आधारमा हामीले डिस्टेन्स क्यालकुलेट गर्छौँ यति मात्रै बुझौँ इलेक्ट्रोनिक मेथडमा विभिन्न साउन्ड वेभहरू पास गरेर डिस्टेन्स पत्ता लगाउँछौँ हामीले साउन्ड वेभहरूबाट चाहिँ साउन्डको वेभ साउन्ड वेभको चाहिँ प्रपोगेसन रिफ्लेक्सन रिसेप्सन यसको प्रिन्सिपलमा साउन्ड वेभहरू पास गरेर कुनै दुईवटा पोइन्टको बिचमा चाहिँ साउन्ड वेभहरू पास गरेर डिस्टेन्स क्यालकुलेट गरिन्छ यो मेथडलाई चाहिँ इलेक्ट्रोनिक मेथड भनिन्छ यो दुईवटाको ठ्याक्कै एक एक लाइनको इन्ट्रोडक्सन मात्रै थाहा भएपछि पुग्छ अप्टिकल मेथड र इलेक्ट्रोनिक मेथड यसरी पनि डिस्टेन्स क्यालकुलेट गर्न सकिन्छ है भन्ने कुरा मात्रै थाहा भए पुग्यो डाइरेक्ट मेथडमा चाहिँ के हुन्छ त डाइरेक्ट मेथडमा चाहिँ विभिन्न तरिकाहरू छन् यो चाहिँ हाम्रो प्र्याक्टिसमा गर्नुपर्ने कुराहरू सानसानो डिस्टेन्सहरू मेजर गर्दाखेरि थाहा पाउनै कुरा पर्ने कुराहरू प्र्याक्टिसमा युज हुने कुराहरू एउटा भयो डाइरेक्ट मेथडमा एउटा मेथड भयो पेसिङ पेसिङ भनेको नेपालीमा पाइला हाम्रो पाइला हुन्छ नि हो पाइला नापेर पनि हामीले डिस्टेन्स थाहा पाउन सक्छौँ रफ डिस्टेन्स कतिपय अवस्थामा के हुन्छ भनेदेखि कतिपय अवस्थामा चाहिँ हामीले कुनै दुईवटा पोइन्टको बिचको डिस्टेन्स चाहिँ कति होला भनेर एउटा रफ डिस्टेन्स थाहा पाउनु पर्ने हुन्छ एक्चुअल काम त्यसमा हुन्छ कि हुँदैन थाहा छैन मानौँ न कुनै ए र बी भन्ने दुईवटा पोइन्ट छ ए भन्ने पोइन्टबाट बी भन्ने ठाउँसम्म चाहिँ इरिगेसन केनाल लानुपर्ने अवस्था आयो त्यहाँ चाहिँ एउटा कन्सेप्ट आयो तर एदेखि बिचसम्म चाहिँ हामीले इरिगेसन केनाल लाने हो कि नलाने हो एकदम फिक्स भइसकेको छैन तर रफ डिस्टेन्स चाहिँ कति होला भनेर एउटा आइडिया चाहियो टेन्टेटिभ आइडिया चाहियो भने त्यतिखेर के गरिन्छ त एकदम डिटेलमा चाहिँ लेन्थ नाप्न थाल्यो भनेदेखि त्यहाँ कस्टका कुराहरू हुन्छन् धेरै कस्टहरू लाग्न सक्छ काम हुने हो कि नहुने हो थाहै छैन एकदम प्रिलिमिनरी आइडियाको लागि चाहिँ हामीलाई के चाहियो त भन्दाखेरि एकदमै कम कस्टमा त्यो दुईवटा पोइन्टको बिचको डिस्टेन्स कति होला भनेर थाहा पाउनु पऱ्यो भनेदेखि पाइला नाप्छौँ हामी ए भन्ने पोइन्ट र बी भन्ने पोइन्टको बिचको डिस्टेन्स थाहा पाउनुको लागि सबभन्दा पहिला आफूले जो सर्भेयर छ त्यसले आफ्नो पाइलाको लेन्थ कति हो भनेर थाहा पाउनु पर्ने हुन्छ एउटा एक्सपेरिमेन्ट गरेर त्यो एक्सपेरिमेन्ट कसरी गरिन्छ त भन्दाखेरि एउटा नोन डिस्टेन्स लिने मानौँ 100 मिटरको एउटा नोन डिस्टेन्स लियो त्यो 100 मिटरको डिस्टेन्समा एकचोटि ट्राभल गर्छ एकचोटि हिँड्छ त्यो सर्भेयर 100 मिटरको नोन डिस्टेन्समा एकचोटि हिँड्छ एकचोटि हिँड्दाखेरि कति पाइला भयो पाइला गर्छ उसले पहिला आफ्नो एभरेज पेस थाहा पाउनको लागि मानौँ 100 मिटरको डिस्टेन्स हिँड्दाखेरि उसले 120 पेस पायो आफ्नो पेस चाहिँ 120 पायो एकचोटि हिँड्यो 120 पायो कम्तीमा तिनचोटि चाहिँ उसले आफ्नो त्यो डिस्टेन्स ट्राभल गर्नुपर्छ एकचोटि हिँड्दा 120 पाइला पायो अर्कोचोटि हिँड्दाखेरि हुनसक्छ 119 हुनसक्छ अर्कोचोटि हिँड्दाखेरि हुनसक्छ 121 हुनसक्छ अलिकति तलमाथि हुनसक्छ तिनचोटि मिनिमम हिँड्ने मानौँ तिनचोटि हिँड्दाखेरि नोन डिस्टेन्स 100 मिटरमा उसले एकचोटि ट्राभल गर्यो मानौँ 120 पेस पाए 120 पाइला पाए अर्कोचोटि हिँड्यो 119 पाइला पाए फेरि अर्कोचोटि हिँड्यो 121 पाइला भयो भने उसको एभरेज नम्बर अफ पेस इन 100 मिटर कति हुने भयो त 120 पेस हुने भयो त्यसो भएदेखि हिसाब निकाल्ने 120 पेस इज इक्वल टु 100 मिटर वान पेस इक्वल्स टु कति मिटर भनेर हिसाब निकाल्ने तर त्यो हिँड्दाखेरि के वाट सुड बी केप्ट इन माइन्ड इज यु सुड वर्क इन योर नर्मल स्पिड हामी म चाहिँ यो एक्सपेरिमेन्ट गर्दैछु भन्ने नसोचिकन आफ्नो नर्मल स्पिडमा हिँड्ने एकदम आफ्नो नर्मल र नेचुरल स्पिड जे छ आफ्नो नर्मल हिँड्दाखेरि जुन पेसमा हिँडिन्छ त्यसलाई सम्झेर म चाहिँ एक्सपेरिमेन्ट गर्दैछु भन्ने नसोचिकन एकदम नर्मल स्पिडमा आफ्नो नेचुरल स्पिडमा हिँड्ने र आफ्नो नम्बर अफ पेस पत्ता लगाउने नोन डिस्टेन्समा त्यसबाट आफ्नो एभरेज नम्बर अफ पेस थाहा पाउने एभरेज पेसको लेन्थ थाहा पाउने
नोन डिस्टेन्समा मानव 120 मिटरको एभरेज नोन 100 मिटरको डिस्टेन्समा मानव 120 मिटरको पेस आयो भनेदेखि आफ्नो पाइला आयो भनेदेखि आफ्नो एक पाइला बराबर कति मिटर भन्ने हिसाब गरिन्छ. अब त्यो के भयो त नोन भयो आफूलाई थाहा भयो मेरो एक पाइला बराबर कति भन्ने कुरो थाहा भयो. अब तिमीलाई चाहिँ थाहा के गर्नुपर्छ भन्दाखेरि जुन दुईवटा डिस्टेन्सको बिचको रफ डिस्टेन्स थाहा पाउनु पर्ने हो. एदेखि बीसम्म आफू ट्राभल गरिन्छ खुरुखुरु पाइला गन्दै हिँड्ने एदेखि बीसम्म चाहिँ ट्याक्क चाहिँ आफ्नो पाइला गन्दै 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 हिँड्ने कति पाइला आउँछ त्यो पाइला इन्टु आफ्नो एभरेज नम्बर अफ पेसले मल्टिप्लाई गरेपछि त्यो दुईवटा पोइन्टको बिचको डिस्टेन्स आउँछ. एउटा तरिका यो भयो पेसिङ. यो कुन बेला काम लाग्छ त भन्दाखेरि दुईवटा कन्डिसनमा पेसिङको चाहिँ युज हुन्छ. एउटा चाहिँ कुनै दुईवटा पोइन्टको बिचको रफ डिस्टेन्स थाहा पाउनु पर्यो भनेदेखि यो डिस्टेन्स यो मेथड प्रयोग गरिन्छ. अर्को केसमा कहिले काहीँ के हुन्छ भनेदेखि हामीले टेप युज गरेर डिस्टेन्स त मेजर गऱ्यौँ. मेजर गरिसकेपछि अलिक धेरै समय पछाडि के हुनसक्छ मेजर गरिसकेपछि कति टेप नाप्यौँ हामीले एक टेप दुई टेप तिन टेप कति नाप्यौँ कन्फ्युज हुनसक्छ. पचासपल्ट टेप नापियो पचास मिटरको टेप पचासपल्ट नापियो तर पचास भयो कि उन्चास भयो कन्फ्युज भयो भनेदेखि हामीलाई फेरि टेपबाट नापिरहेको त बडो गाह्रो हुन्छ. त्यस कारणले रफली चाहिँ हाम्रो चेक गर्नको लागि नापेको डिस्टेन्स चाहिँ सही हो कि होइन त भनेर चेक गर्नको लागि पनि पेस हिँडेर चाहिँ छिटो हुन्छ. हिँडेर चाहिँ त्यो नापिसकेको डिस्टेन्सलाई चेक गर्नको लागि पनि युज गर्न सकिन्छ. त्यस कारणले दुईवटा कन्डिसनमा पेसिङको युज भयो. एउटा दुईवटा पोइन्टको बिचको टेन्टेटिभ डिस्टेन्स एकदमै रफ डिस्टेन्स थाहा पाउनुको लागि र अर्को चाहिँ मेजर गरिसकेको डिस्टेन्सको एक्युरेसी चेक गर्नको लागि यो मेथड युज गरिन्छ. सक्यो पेसिङ भनेको यो भयो. पेसिङ भनेको यो भयो. त्यसपछि अर्को हुन्छ प्यासोमिटर. प्यासोमिटर भनेको एउटा सिम्पल डिभाइस हो. त्यो सिम्पल डिभाइस हो जुन हाम्रो वेस्टमा अथवा लेगमा एट्याच गरिन्छ र हिँडिन्छ. यसको काम अरू केही पनि होइन. हामीले जुन पेसिङमा युज गरेका थियौँ नि पाइला गर्ने काम त्यो पाइला गर्ने काम इज क्वाइट मोनोटोनस. कहाँ हिँडेको छ एक दुई तिन चार पाँच भन्दै जाने गन्दै जाने कोही मान्छे भए भेट भए पनि बोल्न पाइँदैन. बोल्ने बित्तिकै जम्मा डिस्टर्ब भइहाल्छ. कति पाइला भयो कति पाइला गनियो भन्ने कुरो थाहा पाउन सकिँदैन. द्याट इज क्वाइट अ मोनोटोनस बिजनेस. टु एभोइड दिस के हुन्छ भनेदेखि प्यासोमिटरले चाहिँ एउटा सिम्पल डिभाइस हुन्छ. त्यसलाई हाम्रो कम्बरमा अथवा खुट्टामा बाँधिसकेपछि त्यसले हाम्रो नम्बर अफ पेस आफै दिन्छ. त्यसले काउन्ट गरिदिन्छ. हजार पाइला भयो भनेदेखि हजार भनेर त्यसले लेखिदिन्छ. डिस्प्ले गर्छ. एउटा सानो एउटा मोनिटर हुन्छ. त्यसमा चाहिँ हामी हिँडिसकेपछि हाम्रो लेगको मुभमेन्ट अथवा हाम्रो वेस्टको मुभमेन्ट अनुसार त्यसले चाहिँ नम्बर अफ पेस रजिस्टर गर्छ. त्यस्तै किसिमको डिभाइसलाई प्यासोमिटर भनिन्छ. त्यो डिभाइसले के गर्छ त भन्दाखेरि इट एलिमिनेट्स द मोनोटोनस बिजनेस अफ काउन्टिङ द नम्बर अफ पेसेस एन्ड इट रजिस्टर्स द नम्बर अफ पेसेस इन अकर्डन्स विथ द मुभमेन्ट अफ आवर बडी. हाम्रो बडीको मुभमेन्ट अनुसार खुट्टामा राखिसकेपछि त खुट्टाको मुभमेन्ट हुन्छ. पाइला चाल्दाखेरि कति पाइला चालियो भन्ने कुरा यसले रेकर्ड गर्छ. यसरी यसले चाहिँ के गर्छ त नम्बर अफ चाहिँ हामीलाई यसले दिइसकेपछि हाम्रो एभरेज पेस त हामीलाई थाहा भइहाल्छ. यसको आधारमा हामीले क्यालकुलेट गर्छौँ. यस्तो किसिमको डिभाइस लाक्सोमिटर भनिन्छ. अर्को छ प्याडोमिटर. प्याडोमिटर पनि उस्तै किसिमको डिभाइस हो. यसले चाहिँ अझै के फाइदा के फेसिलिटेट गर्छ भनेदेखि यसले चाहिँ क्यालकुलेसन गर्ने काम पनि त्यसरी दिइहाल्छ. हाम्रो एभरेज पेस नम्बर अफ हाम्रो एभरेज पेस लेन्थ यति भनेर त्यसमा एउटा इनपुट डिभाइस हुन्छ. त्यसमा इनपुट गर्न सकिन्छ. अब जस्तै आफ्नो पेस चाहिँ पेस लेन्थ चाहिँ 0.9 मिटर छ भनेदेखि आफ्नो पेस लेन्थ त्यहाँ इनपुट गर्ने एउटा सिस्टम हुन्छ बटन हुन्छ. त्यो इनपुटले चाहिँ के त्यो इनपुटमा चाहिँ इनपुट डिभाइसमा चाहिँ के गरिन्छ त भन्दाखेरि इनपुट बटनमा चाहिँ त्यो इनपुट बटनले चाहिँ आफ्नो त्यो आफ्नो एभरेज पेसले चाहिँ त्यहाँ रजिस्टर गरिन्छ. त्यसो भए त्यो रजिस्टर गर्ने बित्तिकै त्यो इनपुट दिने बित्तिकै यसले चाहिँ के गर्छ त हामी टोटल डिस्टेन्स ट्राभल गर्छौँ. हामी यति किलोमिटर हिँड्यौँ भनेर यसले आफै क्यालकुलेट गरेर दिन्छ. प्रिन्सिपल चाहिँ के हो त पेसिङकै प्रिन्सिपलमा आधारित हो यो.
प्यासोमिटर प्याडोमिटर सिम्पल डिभाइसेसहरू जसबाट हामीले के गर्छौँ त डिस्टेन्स क्यालकुलेट गर्न सक्छौँ, डिस्टेन्स डिस्टेन्स थाहा पाउन सक्छौँ, मेजर गरेर डिस्टेन्स थाहा पाउन सक्छौँ। अर्को भयो ओडोमिटर अर स्पिडोमिटर। ओडोमिटर भनेको चाहिँ के हुन्छ भनेदेखि ओडोमिटर ओडोमिटर अथवा स्पिडोमिटर भनेको चाहिँ गाडी अथवा मोटर बाइकको व्हिलमा गाडीको व्हिलमा एट्याच गरिन्छ, एउटा सिम्पल डिभाइस हो। अनि यसले के गर्छ त भन्दाखेरि यसले नम्बर अफ रेभोल्युसन दिन्छ, त्यो गाडीको व्हिलको नम्बर अफ रेभोल्युसन रेकर्ड गर्छ यसले। वन्स द सर्कमफेरेन्स अफ द व्हिल इज नोन एन्ड द नम्बर अफ रेभोल्युसन फाउन्ड आउट, देन डिस्टेन्स ट्राभल क्यान बी क्यालकुलेटेड। व्हिलको सर्कमफेरेन्स थाहा पाउँदा चक्कामा बाँधिएपछि लास्टमा के गर्छ त त्यो गाडीले कति चक्कर, त्यो गाडीको व्हिलले कति रेभोल्युसन गर्यो भन्ने कुरा यसले रेकर्ड गर्छ, त्यसको आधारमा डिस्टेन्स पत्ता लगाइन्छ। यसको डिफेक्ट चाहिँ के छ एउटा भनेदेखि यसले चाहिँ तलमाथि तलमाथि जान सक्छ नि बाटो त, डिस्टेन्स नाप्दाखेरि स्ट्रेट डिस्टेन्स नापिन्छ, तर यसले चाहिँ के हुन्छ त तलमाथि कहिले चाहिँ होचो कहिले खाल्टो आउँछ कहिले अलिकति उच्चा हुन्छ, त्यो सबै डिस्टेन्स नाप्छ र यसले अलिकति इरर दिन्छ। र अर्को चाहिँ के भयो त भन्दाखेरि गाडी नजाने ठाउँमा चाहिँ यो युज गर्न सकिएन। यस्तो किसिमले चाहिँ हामीले सिम्पल डिभाइसहरू प्रयोग गरेर लिनियर डिस्टेन्स मेजर गर्न सक्छौँ। अनि अर्को महत्त्वपूर्ण कुरा त चेन भयो, यो चेन अथवा टेप युज गरेर हामी कसरी डिस्टेन्स मेजर गर्छौँ अलिकति डिटेलमा हामी पढ्नुपर्ने हुन्छ यसलाई, यसको बारेमा चाहिँ हामी अर्को क्लासमा छलफल गर्छौँ। आज हामीले लिनियर मेजरमेन्टमा के पढौँ त भन्दाखेरि पेसिङ प्यासोमिटर प्याडोमिटर र ओडोमिटर, यसबाट चाहिँ हामीले डिस्टेन्स कसरी मेजर गर्छौँ डाइरेक्ट मेथडबाट भन्ने कुरा पनि थाहा पायौँ, र इन्डाइरेक्ट मेथडबाट चाहिँ इलेक्ट्रोनिक मेथड र अप्टिकल मेथडबाट पनि डिस्टेन्स क्यालकुलेट गर्न सकिँदो रहेछ। अप्टिकल मेथड भनेको चाहिँ अप्टिकल अब्जर्भेसनबाट डिस्टेन्स क्यालकुलेट गर्ने, इलेक्ट्रोनिक मेथड भन्नाले चाहिँ इलेक्ट्रोनिक विभिन्न साउन्डको चाहिँ वेभ्सहरू प्रपोगेट गर्ने, रिफ्लेक्सन गर्ने, रिसेप्सन गर्ने प्रिन्सिपलमा चाहिँ दुईवटा पोइन्टको बिचको चाहिँ डिस्टेन्स क्यालकुलेट गरिन्छ इलेक्ट्रोनिक डिभाइसेसहरू प्रयोग गरेर। आज यतिसम्म गरौँ। चेन सर, अब चेनको बारेमा, अब यसको अर्को चेन र टेप प्रयोग गरेर चाहिँ हामी डिस्टेन्स कसरी मेजर गर्छौँ, यसलाई चाहिँ के के किसिमका चेनहरू छन्, यसको बारेमा चाहिँ हामी अर्को क्लासमा छलफल गर्छौँ। अब यसमा केही छ तिमीहरूलाई सोध्नुपर्ने कुराहरू, क्वेसनहरू केही छ? एनी क्वेसन? नो सर। ओके, थ्याङ्क यू। त्यसो भनेदेखि आजलाई यतिकै गरौँ, हामी अब अर्को हप्ता भेटौँला। द्याट्स अल फर टुडे, थ्याङ्क यू है। थ्याङ्क यू सर।